वाउ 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 नाइस भेरी नाइस साथीहरू वाउ वाउ हामीले आज चाहिँ काठमाडौँमा फर्स्ट पटक पानी पर्दैछ आहा कति राम्रो छ वेदर हेरौँ पानी परिरहेको छ वाउ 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 यो पानीमा हामी जाँदैछौँ साथीहरू भिज्दै हेरौँ यसको ट्युटोरियल यसको एडभेन्चर सो वन्डरफुल हुनेवाला छ साथीहरू पानी आज फर्स्ट टाइम काठमाडौँ पहिलोपटक पानी परिरहेको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ रोडमा अलिकति गाडीहरूको चाप कम छ किनभने पानी परेको कारण होला सायद गाडी त चलिरहेका छन् दाइ के छ सर हालखबर के छ हजुरको पानी आज धेरै पर्यो काठमाडौँमा पहिलोपटक होइन पानी पहिलोपटक परेको छ काठमाडौँमा किर्तिपुर विशेष गरी किर्तिपुरभरिमा पहिलोपटक सहितले पानी पर्दैछ वा वाउ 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 भेरी awesome गाडीहरू कुदिरहेका छन् हामी साथीहरू यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला यस्तै वन्डरफुल ब्लगहरूलाई थ्याङ्क्स फर वाचिङ दिस भिडियो हेरौँ साथीहरू पहिलो दिन पानी पर्छ